यो घटना रायन नामगरको व्यक्तिसँग घटेको थियो र उसले आफ्नो यो अनुभवलाई रेडिटमा बाँडेको थियो उसको पहिलो अनुभवमा उसले एउटा युनियन मेट्रो स्टेसनमा काम गर्दाको मेरो मेट्रो स्टेसनको अनौठो नियमहरू भन्ने मैले एउटा बनाएको छु यसको म अगाडि राखिदिन्छु तपाईँहरू प्लिज यो सुन्नुभन्दा अगाडि त्यो पनि सुन्नु होला यो कथा त्यसको व्यक्तिको दोस्रो कथा हो पार्ट टू लागौँ उसको यो घटनातर्फ मेरो नाम रायन हो मसँग युनियन मेट्रो स्टेसनमा भएको घटनालाई आज छ महिना भइसकेको छ चा। म चाहेर पनि न त त्यो बितेको पललाई बदल्न सक्छु न त आफ्नो दिमागबाट निकाल्न सक्छु अहिले पनि कैयौँ रातमा म कराउँदै चिच्याउँदै उठ्छु तर मेरो जिन्दगी मेरो परिवार र मेरो आर्थिक स्थिति अहिले पनि पहिले जस्तै छ चा। म चाहे जस्तो अवस्थामा छु पैसाको कमीको कारण मलाई फेरि काम चाहिएको थियो युनियन मेट्रो स्टेसनमा गार्डको ड्युटी गरेर पनि म बाँचेको त थिएँ किन न फेरि गार्डकै ड्युटी खोजौँ त्यही सोचेर म न्युज पेपरमा फेरि कामको खोजी गर्न थालेँ मैले फेरि फोनेक्सको एउटा फ्याक्ट्रीमा राति सिक्युरिटी गार्डको काम देखेँ यो ठाउँ त्यो युनियन मेट्रो स्टेसनबाट केही दूरीमा थियो धेरै त मेरो घरको नजिकै थियो त्यसैले मैले पत्रिकामा दिएको नम्बरमा कल गरेँ कलको एक घन्टी पनि बजेको थिएन कि तुरुन्त कसैले मेरो फोन उठाएँ हेलो के तपाईँ रामसे बोल्नुभएको हो म पिजिएस फ्याक्ट्रीको एचआर म्यानेजर बोलिरहेको छु हाई मेरो नाम रायन हो र म पिजिएस फ्याक्ट्रीमा रातिको गार्डको लागि कल गरिरहेको छु मसँग पहिलेदेखि फोनेक्समा गार्डको काम गर्ने अनुभव छ यो त धेरै राम्रो कुरा हो हाम्रो रातिको गार्ड दुई दिन पहिला मात्रै काम छोडेर गएको छ त्यसै कारण हामीलाई तुरुन्त गार्डको आवश्यकता छ तपाईँ पत्रिकामा दिएको ठेगानामा आज राति साढे नौ बजे आइपुग्नु ठिक छ मेरो केही प्रश्न मैले ठिक छ भन्ने बित्तिकै फोन काटियो मैले त त्यसपछि एक शब्द पनि बोल्न पाइनँ मलाई थोरै अचम्म त लाग्यो तर मैले गुगलमा त्यो फ्याक्ट्रीलाई हेरिसकेको थिएँ र त्यो ठाउँ मलाई खतरनाक त लागिरहेको थिएन म ठिक साढे नौ बजे त्यो फ्याक्ट्रीको बाहिर पुगेको थिएँ त्यो फ्याक्ट्रीको चारैतर्फ काँडे तारले बारेको थियो र फ्याक्ट्रीको ढोका अगाडि एउटा व्यक्ति चुरोट फुकिरहेको थियो मलाई आफूतिर बढिरहेको देखेर उसले भन्यो के तिमी नै रायन हौ हो मेरो नाम म्याक्स हो र म यो पिजिएस फ्याक्ट्रीको एचआर म्यानेजर हो तर मैले पहिले फोन गर्दा त मेरो कुरालाई बिचमा काटेर त्यो मान्छेले भन्यो हेर्नुहोस् हाम्रो फ्याक्ट्रीलाई नयाँ गार्डको धेरै आवश्यकता छ हामी एक रात पनि अब यो फ्याक्ट्रीलाई बिना गार्डको छोड्न सक्दैनौँ तपाईँलाई हरेक रातको तिन सय डलर दिनेछ यो सुनेर म मौ अचम्ममा परेको थिएँ हरेक रातको तिन सय डलर भए महिनाको नौ हजार डलर कि धेरै पैसा भएन रे यो तिमीलाई मात्र यो फर्म साइन गर्नुपर्छ यसमा लेखेको छ कि तिमी फ्याक्ट्रीको कुरा र बाहिर अरू कसै केही बाँड्दैनौ त्यसपछि तिमी यहाँ काम गर्न सुरु गर्न सक्छौ यति भनेर उसले एउटा फर्म र एउटा पेन मेरो हातमा राखिदियो मैले फर्म त ध्यानले पढेको थिएँ र त्यसमा केही पनि अनौठो कुरा थिएन महिनाको नौ हजार डलर अरू के नै सोच्नु मैले अरू केही सोचिने र त्यो फर्म साइन गरेर उसलाई दिएँ फर्म लिएर उसले मलाई आफूसँग आउने इसारा गरेर हामी दुवैजना फ्याक्ट्रीको भित्र जान थाल्यौँ फ्याक्ट्रीको भित्र जाने ढोका सिसाले बनेको थियो तर त्यसको अगाडि एउटा फलामको सटर थियो जसलाई तल तानेर फ्याक्ट्रीलाई बन्द गरिदो रहेछ ढोकाको एकतिर एउटा फ्यान राखिएको थियो जसमा धुलोहरू जमेको थियो फ्याक्ट्रीको भित्र तिनवटा बाटो थियो सिधा अगाडि लेफ्ट र रा राइट र रा लेफ्टमा साना हलहरू थियो जसको दुवैतिर स्टिलको दुईवटा ढोका थियो जसमा अलग अलग तरिकाको दागहरू थियो मेरो राइटमा पनि एउटा ठुलो हल तर त्यो धेरै लामो थियो दुवैतिर चार होइन सात होइन आठ होइन दस होइन थाहा छैन कति ढोकाहरू थिए जुन अँध्यारोतर्फ अगाडि गइरहेको थियो मेरो अगाडिवाला हलमा ढोकाहरू थिएन तर त्यो हलमा अरू थुप्रै हलहरू थिए जहाँ जाने बाटोहरू चाहिँ देखिन्थ्यो म्याक्सले मलाई पहिले त्यहाँको लिफ्टपट्टि रहेको हलमा लिएर रहे। गयो त्यो कोठाको ढोका कालो रङको थियो र त्यो पनि स्टिलको थियो अफिसमा लिएर गएर म्याक्सले मलाई साँचोको एउटा गुच्छा मेरो हातमा दियो र भन्यो कि कुन चाहिँ साँचोले सिक्युरिटी अफिसलाई खोल्छ र कुन चाहिँ साँचोले बाँकी अफिसको ढोकाहरू खोलिन्छ उसले मलाई जानकारी दियो र कुन चाहिँ साँचो फ्याक्ट्रीको अगाडिको त्यो फलामको सटरको थियो उसले मलाई एउटा ठुलो टर्च दियो र भन्यो कि मैले केही गलत र केही अलग चिज देखेमा आफूलाई अफिसमा बन्द गर्नु र छिट्टै उहाँलाई कल गर्नु मेरो काम मात्र त्यहाँ बसेर क्यामेराहरूतिर हेर्नु थियो त्यहाँ काम गर्नको लागि कुनै खास युनिफर्म त थिएन तर उहाँले मलाई एउटा सिक्युरिटी ब्याज दिए अहिलेको लागि फ्याक्ट्रीको अगाडिको गेट छ तिमीलाई बाँकी ढोकाको चिन्ता गर्नु पर्दैन र राइट साइडमा भएको अफिसवाला तिमीले केही ध्यान नदिए हुन्छ अब म यहाँबाट गएपछि अगाडिको सटर बन्द गरिदिनु यो टेबलमा राखिएको किताब के को लागि हो मैले टेबलतर्फ इसारा इस गर्दै सोधेँ दे। त्यसलाई आफ्नो सिफ्टको समयमा पढ्नु यति भनेर उहाँ छोटो छोटो कलम निकाल्दै त्यहाँबाट निस्के मैले त्यही बेलादेखि आफ्नो सिक्युरिटी गार्डको काम सुरु गरेँ र अगाडिको सटर बन्द गरेँ फेरि म आफ्नो सिक्युरिटी अफिसमा गएर बसेँ अब मैले ढोका थुनिसकेको थिएँ अहिलेसम्म त सबै ठिक थियो तर त्यो किताब त्यो किताबको कारण नै म यो घटना लेख्दैछु किताबलाई खोल्दा मैले सोचेको थिएँ कि त्यसमा फ्याक्ट्री र त्यो पिजिएस कम्पनीको बारेमा केही लेखिएको होला या फेरि त्यहाँ चोरी भएमा त्यहाँ के के गर्ने नियमहरू लेखिएको होला तर त्यो किताबमा एक पानाबाहेक सबै खाली थियो त्यो एक पानामा लेखिएको थियो पिजिएस कम्पनीमा तपाईँलाई स्वागत छ तपाईँको सुरक्षाको लागि तल लेखिएका दस नियमको पूर्ण रूपमा पालना गर्नुहोस् पहिलो नियम राइट साइडवाला हलमा केही पनि कारणले जान मनाइन्छ यदि जा। तपाईँ गल्तीले यसको भित्र आउनुभएको छ भने त्यही समय पछाडि फर्केर रह। बिस्तारै बिस्तारै पछाडि सिक्युरिटी अफिसमा फर्किनु भाग्न चाहिँ नभाग्नु नियम नम्बर दुई राइटवाला हलमा धेरै समयसम्म नहेर्नु यदि कुनै सिसिटिभी क्यामेरा तपाईँले राइटवाला हलमा देखेमा त्यसलाई त्यही समयमा बन्द गर्नु नियम नम्बर तिन लेफ्ट हलको अन्तिम ढोकालाई बिर्सेर पनि नखोल्नु चौथो नियम फ्याक्ट्रीको दोस्रो बिल्डिङमा जान मनाइ छ त्यसलाई मात्र सिसिटिभी क्यामेराले हेर्नु पाँचौँ नियम यदि कुनै कारण तपाईँलाई बाहिर जान पर्यो भने पनि बिल्डिङको अगाडिवाला ढोकाको प्रयोग गर्नु छैठौँ नियम ठिक तिन बजेर तिन मिनटमा कफी मसिन आफै चल्न थाल्छ त्यो चल्नुभन्दा पहिले त्यहाँ एउटा खाली ग्लास हाल्न नबिर्सिनु जब त्यो खाली ग्लास भरिन्छ त्यसलाई आफ्नो सिक्युरिटी अफिसको बाहिर राख्नु र ढोकालाई लक गर्नु सातौँ नियम चार बजेर एक मिनट र चार बजेर दुई मिनटको बिचमा आफ्नो अफिसबाट कुनै पनि कारण बाहिर ननिस्किनुहोस् आठौँ नियम यदि तपाईँले कुनै महिलाको आवाज सुन्नुभयो भने आफ्नो अफिसको अगाडिको ढोकालाई खोलिदिनु यदि त्यो आवाजले कोठाको भित्र नबोलाएमा त्यसको भित्र नजानु त्यो महिलाको अनुहारलाई नहेर्नु यदि ढोका खोल्दा तपाईँले एउटा पुरुषको आवाज सुन्नुहुन्छ भने त्यही समय आफ्नो अफिसमा फर्किनु र ढोकालाई लक गर्नु नौ नियम यदि तपाईँको ज्यान माथि नै खतरा भएमा सिक्योरिटी अफिसमा भएको ल्यान्डलाइनबाट यो नम्बरमा कल गर्नु पुलिसलाई कल गर्नु भएमा लाग्ने छैन दसौँ नियम सबैभन्दा जरुरी नियम कुनै पनि हालतमा घाम उदाउनुभन्दा पहिले यो फ्याक्ट्रीबाट बाहिर निस्किने कोसिस नगर्नु नै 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 पक्कै पनि कोही मसँग जिस्किरहेको छ ए यहाँ पनि युनियन मेट्रो स्टेसनमै भएको त्यो घटनापछि मसँग फेरि यस्तो हुन सक्दैन तर नचाहँदा नचाहँदै मलाई थाह थियो कि यो हालतमा एउटा पनि नियम तोड्नुको परिणाम म सहन सक्दिनँ थिएँ अबको नौ घन्टाको लागि म यहाँ फसिसकेको छु पछिल्लो केही घन्टा त मै मैले आफूले आफैलाई गाली गर्दै र डराउँदै भगवान्सँग बाफी माग्दै बिताएँ तर अहिले भर्खर भर्खर अफिसमा लागेको घन्टीले तिन बजेको आवाज गरेको थियो यो समय त्यो भुतिया कफी मसिनको थियो म कामदै गरेको खुट्टा लिएर त्यो कफी मसिन भएको ठाउँमा पुगेँ र त्यो ग्लासलाई त्यो कफी मसिनमा राखेँ नियमको अनुसार तिन बजेर तिन मिनटमा त्यो कफी मसिनबाट केही त्यो ग्लासमा झर्न थालेँ त्यो जे थियो त्यो कफी त थिएन त्यसको दुर्गन्ध धेरै नराम्रो थियो मैले टाढैबाट लामो हात गरेर त्यो ग्लासलाई उठाएँ आफ्नो अफिसको ढोकाबाट बाहिर राखेँ र रा ढोकालाई लक गरेर गर भित्र बसेँ केही समयमा ढोकामा कसैले ढकढकाएको दक आवाज आयो त्यो ढोका त अब मैले कुनै पनि हालतमा खोल्नेवाला थिइनँ म सिसिटिभी क्यामेराबाट पनि बाहिर हेर्न सक्दिनँ थिएँ किनकि जुन क्यामेरा अफिसको बाहिर लागेको थियो त्यसले आफैले राइटवाला हललाई देखाउन थालेको थियो र त्यही समय मैले त्यसलाई बन्द गरेको थिएँ केही समयपछि अफिसको बाहिरको आवाज रोकियो तर अब मेरो अफिसको कुनामा एउटा अँध्यारो छायाँ जस्तो देखिँदै थियो टर्चबाट त्यसमाथि प्रकाश पार्दा पनि त्यो छाया हराएको थिएन नियमहरूमा कतै पनि अफिसभित्र रहेको त्यस्तो छायाको बारेमा त लेखिएको थिएन डरको कारण म त्यो छायाबाट जति टाढा रहन सक्थेँ त्यति टाढा बसेको थिएँ त्यो छायाले अहिले त केही गरिरहेको थिएन त्यसै कारण म त्यो छायाबाट आफ्नो दूरी बनाइराखेको थिएँ म कसम खाएर भन्छु कि सिसिटिभी क्यामेराको फुटेजमा मैले कहिलेकाहीँ केही चिज दुई खोटमा उभिएको देखिरहेको छु तर त्यो जे थियो त्यो फ्याक्ट्रीमा फैलिएको अँध्यारो भन्दा पनि कालो थियो म जब क्यामराहरूलाई ध्यानले हेर्न खोज्छु त्यो हराउँछ म आफ्नो भाग्य र लोभलाई गाली गरेको थिएँ किनकि म चाहेर पनि रुन सक्दिनँ थिएँ यदि मैले सिसिटिभीबाट आँखा हटाएँ भने थाहा छैन अरू के चिज मेरो अगाडि हुन्थ्यो रातको तिन पचास मिनटमा मलाई अचानक अफिसको बाहिरबाट एउटा मैलाको फुसफुसाको आवाज आउन थाल्यो मैले सोचेको थिएँ कोठाको बाहिर त चार बजेर दुई मिनट पछि मात्र निस्किन्छु तर अघिल्लो केही मिनटमा नै त्यो मैलाको आवाज यति ठुलो भइसकेको थियो कि कान बन्द भए पनि मैले त्यो आवाजलाई सुनिरहेको थिएँ यदि त्यो एक मिनट पनि अरू कराइरहन्थ्यो भने या त म भैर या त्यसको आवाजले पागल हुन्थे के गरौँ के गरौँ म अफिसको ढोकासम्म पुगेँ र अफिसको ढोका खोलेँ त्यो महिलाको आवाज मेरो अफिसको अगाडिको कोठाबाट आइरहेको थियो मैले जसोतसो आफूलाई सम्हाल्दै त्यो कोठाकोतिर बढेँ र साँचोको जुप्पाबाट त्यो को कोठाको साँचो खोजेँ र छिट्टे त्यो ढोकालाई खोलेँ त्यो ढोका खोलेपछि पुरा फ्याक्ट्रीमा एउटा अनौठो सन्नाटा फैलियो त्यो कोठालाई म पुरा रूपमा याद गर्न त सकिरहेको छैन तर त्यहाँभित्र एउटा डेस्क थियो जसको एकतर्फ एउटा महिला आफ्नो ढाड मतिर गरेर बसेकी थिइन् ऊ अर्कोतर्फ उसले मलाई आएर बस्नको लागि भने म ऊतर्फ बढिरहेको थिएँ तर मेरो पाइलाको आवाज आइरहेको थिएन हरेकतर्फ त्यही सन्नाटा र शून्यता मेरो आँखा पनि धमिलो धमिलो हुँदै थियो म त्यो डेस्क अगाडि राखेको कुर्सीमा बसेको मात्र थिएँ कि तब त्यो डेस्क अर्कोतर्फ बसेको त्यो महिला एउटा पुरुषको आवाजमा हाँस्न थालेँ र मतर्फ आफ्नो कुर्सी घुमाउन थालेँ मेरो आँखा अब पुरा खुलेको थियो मैले त्यो महिलाको अनुहार नहेर्ने त्यही समयमा आफ्नो आँखा तलनी उड्याएँ र त्यो कोठाबाट बाहिर भाग्न थालेँ थाहा छैन किन तर अहिले त्यो कोटा पहिलेभन्दा धेरै लामो लागिरहेको थियो त्यो हाँसोको आवाज मेरो नजिक नजिक आइरहेको थियो मलाई आफ्नो घरदनमा कसैको सास महसुस भइरहेको थियो अन्तमा जब म त्यो कोठाबाट बाहिर निस्केँ र आफ्नो अफिसमा हेरेँ त्यहाँको ढोकालाई मैले बन्द गरेँ म अफिसको जमिनमा लडेँ मैले आफ्नो आँखा घडीमा पुर्याएँ त्यहाँ चार बजेर एक मिनट भएको थियो चार बजेर एक मिनट भएपछि नै अफिसको बाहिरबाट मेरो जिउ नै सिरिङ्ग गर्ने एउटा चिज चाह सुनाइदियो सिस्टिममा अब केही थोरै थोरै प्रष्ट देखिरहेको थियो त्यो जे थियो त्यो पक्कै पनि कुनै मान्छे त थिएन त्यो चिज सात या आठ फुट जति अग्लो जनावर जस्तो थियो थी। त्यसको पन्जा होइन त्यो चिजको चारवटा हात थियो जसमा चारैवटा लामा लामा पन्जा थिए थी। त्यो थी। कराउँदै चिच्याउँदै पछाडिबाट निस्किने ढोकामा हातले हानिरहेको थियो थी। मैले त्यो फलामको ढोकामा दागहरू बसेको देखेको थिएँ थी। त्यो थी। चिजले आफ्नो पन्जाले मलाई दुई टुक्रा पारिदिन सक्थ्यो जब ऊ त्यहाँबाट बाहिर निस्किन पाएन तब त्यो हरेक तर्फ भाग्दै ढोकाहरूमा ठोक्किन थाल्यो र अचानक त्यो चिज मेरो अफिसको नजिकै रहेको एउटा सिसिटिभी क्यामेराको तल आएर रोकियो त्यसले आफ्नो टाउको माथितिर फर्कायो तब मैले देखेँ कि त्यसको अनुहारमा कुनै आँखा थिएन मात्र एउटा ठुलो मुख जसमा धेरै नै चुच्चा दाँतहरू थिए आँखा नभए पनि त्यो सिसिटिभीको क्यामेरातिर यसरी हेरिरहेको थियो मारौँ मलाई नै हेरिरहेको होस् म त्यसको त्यो आँखा नभएको अनुहारमा हराउन लागेको थिएँ म यो पनि बुझिरहेको थिएँ कि पहिले त त्यसले मलाई जिज्ञासाले हेरिरहेको थियो तर बिस्तारै बिस्तारै त्यो रिसमा बद्लिरहेको थियो त्योबाट मलाई पनि रिस महसुस भइरहेको थियो जति रिस एउटा कट्टर शत्रुसँग हुन्छ त्यस्तो खालको रिस त्यो त मलाई मार्नै चाहन्थ्यो जस्तो भाइ भइरहेको थियो मैले केही गरी आफ्नो आँखा क्यामेराबाट हटाएँ तर त्यो चिजले कराउन र चिच्याउन बन्द गरेको थिएन त्यही बेलामा मेरो अफिसको ढोकामा एउटा ठुलो भाग कुचिएको देखेँ त्यो चिजले आफ्नो पुरा बल लगाएर ढोकामा हान्दै थियो जोड जोडले त्यो ढोकामा हानिरहेको थियो यस्तो लागिरहेको थियो कि यो समयमा आफ्नो दुईवटा खुट्टामा उभिएर आफ्नो पाँच छवटा हातले ढोकामा हानिरहेको थियो त्यसको चिच्याटमा रिस थियो स्रोत थियो र हामी हामीबिच एउटा फलामको ढोका थियो जुन कुनै पनि समयमा बाँचिन सक्थ्यो त्यो राक्षस जस्तो चिजको आवाज त्यो मैला जस्तो बढेको थिएन र मलाई लागिरहेको थियो कि अब यो ढोका एक मिनट पछि नै टुक्रनेछ मलाई महसुस भइरहेको थियो कि अब यहाँबाट म जिउँदो कतै जाने छैन र यो समय म मात्र आफ्नो आमा बुबा र बहिनीको बारेमा सोचिरहेको थिएँ म यही सोचिरहेको थिएँ कि मैले एकचोटि मात्र उसलाई यति भन्न सक्थेँ कि म उहाँहरूलाई कति माया गर्थेँ जब अचानक फेरि सबै शान्त भयो मेरो आँखा घडीतिर पऱ्यो चार बजेर दुई मिनट मैले हिम्मत जुटाएर आफ्नो अफिसको बाहिरको क्यामेरालाई अन गरेँ बाहिर एउटा खाली ग्लास थियो कोही राख्छस् या त्यो अलग्गै खालको प्राणी थिएन र ढोकामा हेर्दा त्यहाँ एउटा पनि दाग थिएन ढोका त जस्तो पहिला थियो त्यस्तै थियो ती भो भनेर मैले अफिसमा लागेको ल्यान्डलाइन उठाएँ र त्यहाँ दिएको नम्बरमा फोन गरेँ एउटा नचिनेको आवाजले भन्यो सर के भएर तपाईँले त्यो चिच्याउने राक्षस देख्नु भयो तिमीलाई कसरी थाहा भयो त्यो हरेक रात त्यही समयमा निस्किन्छ र ठिक एक मिनटको लागि रोकिन्छ प्लिज मलाई यी कुराको लागि कल नगर्नुहोस् जुन चाहिँ किताबमा छैन ए त्यस्तो भयो भने कल गर्नुहोस् उदैकर कराउँदै मैले भने त्यो फेरि फर्केर आउँदैन नि मैले त त्यसले मेरो आत्मामा हेरिरहेको जस्तो महसुस गरिरहेको थिएँ म भन्दा अगाडिको गाडसँग के भएको थियो साँचो साँचो भन त के के म सुरक्षित छु उत्तरमा कलमा जो थियो त्यसले एक शब्द पनि नभनी कल काटिदियो म पछाडि फर्केर यो अफिसको कुनामा रहेको छायातर्फ हेरिरहेको थिएँ त्यो छाया अझै पनि आफ्नो ठाउँबाट हल्लिएको थिएन बाँकीको रात पनि अनेक घटनाले भरिएको थियो क्यामेरातिर हेर्दा पनि मेरो आँखाको कुनाबाट त्यो अँध्यारो छाया अझै देखिरहेको थियो जुन बिस्तारी हराउँदै थियो लेफ्ट हलको तेस्रो ढोका आफै खोलिने बन्द हुने भइरहेको थियो बिहानको छ बजेतिर आधा सिसिटिभी क्यामेरा राइट तर्फको हललाई देखाउन थालेँ र मैले ती सबैलाई बन्द गरेँ म कसम खाएर भन्छु कि त्यो क्यामेरातिर मैले एउटा बिना आँखावाला एउटा अनुहार जस्तो देखिरहेको थिएँ साढे छ बजे क्यामेरा नम्बर चारमा मैले एउटा व्यक्ति देखेँ जो ठ्याक्कै म जस्तो देखिरहेको थियो मैले आफ्नो आँखा एकचोटि झिम्काउँदा त्यो मेरो आँखा अगाडिबाटै हराए सात बजेर पचास मिनट मैले त्यहाँको भित्तामा धुलोहरूको बिचमा औँलाहरूले बनाइएको अनौठो अक्षरहरू देख्न थालेँ आठ बजे ती सबै अक्षर र निशानहरू हराए र अब सूर्य पनि उदाउँदै थियो म पनि जति सक्दो छिटो त्यहाँबाट बाहिर निस्किन चाहन्थेँ मैले भाग्दै त्यहाँको फ्याक्ट्रीको सटरको ढोकाको तालजा खोलेँ र सटरलाई उठाउनै लागेको थिएँ जब राइट हलमा एउटा चिजमा मेरो आँखा पऱ्यो त्यहाँ तिस या चालिस कदम या पचास कदम या थाहा छैन कति पाइला तर तर त्यहाँ एउटा अनुहार देखेँ त्यो अनुहारको आँखा थिएन तर आँखाको ठाउँमा भित्र दुईवटा पालहरू थिए त्यो मलाई हेरेर हाँसिरहेको थियो मलाई थाहा छैन किन तर मेरो आँखा झिम्काउँदा म राइट तर्फको हलमा उभिएको पो थिएँ र त्यो चिज जोडले मतिर बढिरहेको थियो म बिस्तारै बिस्तारै पछाडि फर्किन थालेँ र हिँड्दै त्यो फ्याक्ट्रीबाट बाहिर नै आएँ दौडेको भए थाहा था छैन के हुन्थ्यो म बिस्तारै हिँड्दै जाँदा केही पनि भएन बाहिर आएपछि मैले सबै साथो त्यहीँ फ्याँकेँ र यति जोडले भागेँ जति जो छिटो म पहिले कहिले भागेको थिइनँ म अहिले पनि त्यो चिजले मेरो टाउको पछाडिबाट मतर्फ हेरिरहेको महसुस गर्न सक्छु म जति फ्याक्ट्रीबाट टाढा जाँदै थिएँ त्यति नै त्यसको महसुस कम हुँदै जाँदै थियो तर सकिएको भने थिएन अहिले म घरमा आफ्नो खाटमा पल्टेको छु तर अझै पनि त्यो चिजलाई आफ्नो टाउकोको पछाडिबाट आफूतिर घोरिरहेको महसुस गर्न सक्छु न त म सुत्न सकिरहेको थिइनँ खान नै मैले कम्पनीले दिएको नम्बरमा कैयौँचोटि कल गर्ने कोसिस गरेँ तर कसैले पनि जवाफ दिइरहेको थिएन यहाँसम्म कि मैले गुगलमा पनि त्यो फ्याक्ट्रीको बारेमा केही भेटिरहेको छैन यो घटना म यस यसकारण लेख्दैछु ले किनकि आज एक हप्तापछि मलाई एकजनाले चिठी पठाएको छ त्यो चिठीमा तिन सय डलर छ र लेखेको थियो हामीलाई ले थाहा छ कि तिमी काममा फर्केर त आउँदैनौ त्यसैले यो चिठीमा तिम्रो एक रातको कमाइ छ त्यो रातको कुनै प्रभाव केही दिनसम्ममै सकिन्छ हाम्रो लागि काम गर्नुभएकोमा का तपाईँलाई धन्यवाद पिजिएस फाउन्डेसन पुरा इन्टरनेटमा त्यो नामको कुनै पनि संस्था थिएन तर यिनीहरूले मेरो ज्यान खतरामा पारेका थिए यिनीहरूको कारण मैले यो सबै सहनु परेको थियो म एक न एक दिन यो कम्पनीलाई खोजेरै छोड्छु यदि तपाईँहरूलाई यो कम्पनीको बारेमा थाहा छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला